ओए मार के मला निकालायच झालं ओए आय वेलकम बैक टू माय यूट्यूब चैनल। आज से खतरा घाम लागेको छ, यस्तो खतरा घाम लागेको छ। यो खतरा घाम में चाहिँ हाम्रो यहाँ छोरो आमामामा पूरे हिरो बनेको छ हैन। अनि हामीले सेम टू सेम हामी सबैको सेम टू सेम ड्रेस छ। अनि यहाँ हाम्रो मैया पनि मैया के करी से आप दूध के भन्छ यो त दूध भन्छ त यसले खै के भन्छ दूध र सुतको कुरा गर्छ साथीहरू म यो जान्दिनँ होइन। यसले जुत्ता लाउन आँटेको भन्यो होला दूध भन्दै चाहिँ अब खै के हो यो सपने छ कि क्या हो यो सुतेर उठ्यो कि क्या हो छोरोलाई आज घुम्न जाने भन्न थाल्यो। छोरोको डिमान्ड बाबा मामु छोरा चाहिँ सेम ड्रेस लाउनु पर्ने फेर लु एउटा गाना गाइदे अनि जाने हामी ल ल ल ल 1 2 3 गो हो बेना मेरी मुस्कान तेरी सतरंगो से भी प्यारी भी गाना पड़े कवि रंग तेरा तू सबकी लाल दुलारी है ल अर्को अब एउटा कुनै अर्को छैन छैन अनि हाम्रो साथीहरुलाई के भन्छु पहिला त हामीले स्टार्ट गर्दा 1 सब्सक्राइबर थियो अहिले हाम्रो 60K 65K पुगिसक्यो। थ्याङ्क यू हजुरहरूले गर्दा नै हाम्रो पुगेको हो। अब 1 लाख छिटो छिटो हैन छिटो छिटो 1 लाख पुगाइदिनुहोस्। हामी अझै क्रेजी क्रेजी च्यालेन्ज लिएर आउँछौँ, क्रेजी क्रेजी ब्लग लिएर आउँछौँ। लाइक सेयर सब्सक्राइब ल। हाम्रो आयुषले चाहिँ बबाल भनिदिनु भयो अनि यस्तै छ साथीहरू होइन। अनि अब हाम्रो कान्छी चाहिँ जहिले तयार भएर जहिले बाथरुम नगई हुँदैन, जहिले हिँड्ने बेला बाथरुम जान्छ खोइ किन किन यस्तो कहाँबाट यस्तो भयो पनि होइन, कसको सङ्गत गरेर हुन्छ कि, मेरो त सङ्गत त्यस्तो छैन है। अनि यस्तै छ साथीहरू। अब आज चाहिँ अब हामी खतरा ठाउँ जाँदैछौँ आयुषलाई घुमाउन होइन। आयुष के भन्न चाहन्छु तिमी अरू? म त के भन्न चाहन्छु अनि यो ड्रेसमा आयुषलाई कस्तो देखिएको छ होइन कमेन्ट गरिदिनुहोस्। अनि आयुषको आज इच्छा चाहिँ के थियो अरे? हामी दुई सबैजना तिनैजना के अरे फन पार्क जाने। अब हामी चाहिँ फन पार्क जाँदैछौँ होइन यसलाई घुमाउनको लागि। कुन भरे गरे पता लाग्छ कुन ठाउँ हो अनि के गर्छ आयुषले आज? आयुषले यस्तो धमाका मचाइदिन्छ, यस्तो धमाका मचाउँछ आयुषले आज। इतना धमाका मचाउँछ किसी ने सोचिन हो कि आज आयुषको डाइलेक्ट खतरा आउँदैछ। हजुरहरूलाई एउटा कुरा देखाउनु छ होइन, यहाँ सुन यहाँ सुन यहाँ सुन। हामी तिनजना एउटै ड्रेसमा होइन, अनि यसको र मेरो चाहिँ अहिले हाम्रो हट टु हट कनेक्सन छ। अब हट टु हट कनेक्सन चाहिँ अब हट टु हट कनेक्सन चाहिँ हट टु सुन न हट टु हट चाहिँ कनेक्सन कसरी छ भन्नुहुन्छ भने त्यो हामी ड्यामा देखाउँछौँ। यसको मुटु र मेरो मुटु एउटै भएको छ अहिले होइन, अब हामी जोडाइन्छौँ। अब यसले यसले फेरि के भन्छ भन्छ, अब हाम्रो जोडाइन्छु। अब यहाँ हेर्नुहोस् होइन ल खै यहाँ यहाँ यसलाई मिला यहाँ चाहिँ हाम्रो हट टु हट ट्याक्क खा खै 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 यी म देखाइदिन्छु हट टु हट यो हट हो होइन, देख्नुभयो होइन तपाईँहरूले यहाँनिर चाहिँ कान्छीले मिलाउँदैछ होइन। अनि यो चाहिँ आफै जोडिन्छ क्या, यो हामी दुईजना छेउमा आयौँ भने चाहिँ उसले मलाई तान्छ मैले उसलाई तान्छु होइन। अनि यस्तो हुन्छ, यो चाहिँ अब यसरी हट टु हट हुन्छ होइन कि कसो यी अहिले चुम्बक वाला जस्तो हुन्छ यी आम्मा तानिँदैन यत्रो डरो गर्दा नि अब यी फेरि फेरि ए आफै झरियो के हो बुढी के हो ए ए हाम्रो चाहिँ हट टु हट फेरि एकचोटि वान छोड कसरी अलिक मजाले मिलाइदिउँ त ए होइन यसरी चाहिँ मजा लाग्यो बुढी यो सिस्टम राम्रो छ म यो यो कसको बुढी हो भनेर मेरो बुढी भनेर अर्काले दाबी गर्यो भने यी मेरो बुढी हो यहाँ अब अटोमेटिक हट टु हट कनेक्सन हुन्छ है ए होइन। अब यो व्हाइट एन्ड ब्ल्याक छ अनि यस्तै हो साथीहरू। अब के देखाउनु तपाईँलाई एउटा यो यो चाहिँ अब
त्यही हो होइन आज चाहिँ यसले हामी दुईजनाको फोटो खिचिदिन्छ होइन ल अब हामी निस्क्यौँ है ल अहिले चाहिँ हामी जाँदैछौँ है अनि आज चाहिँ हामी कहाँ जान आँटेको कुन ठाउँ जान आँटेको हजुरहरूलाई नै अहिले गएर थाहा हुन्छ अनि मामु हजुर के भन्न चाहनुहुन्छ त के भन्दिनँ म आज छोरीलाई सटर्डे हो अनि आज चाहिँ छोरीलाई घुमाउनु लिएर जाँदैछु होइन अनि एकदमै रमाइलो लागिरहेको छ आज छोरीसँग घुम्नलाई किनकि छोरीको हप्तामा एकदिन मात्र छुट्टी हुन्छ होइन अनि त्यही भएको कारणले गर्दा चाहिँ म छोरालाई घुमाउन लिएर जाँदैछु अनि त्यो एकदमै धेरै एक्साइटेड पनि छु आयुषको हात बल्यो त्यही भएर मै बोक्दैछु मोबाइल होइन ह्याप्पी हुन्छ नि त गरम छ त्यही भएर छोरीले धेरै बेर बोक्न सक्दैन अनि हामी चाहिँ आज मामु छोरा बाबा सबैजना सेमसेम भएर हिँडेको होइन गाडीले बाटो चढ भन्दैछ चढ अब हामी उही गएर देखाउने है कहाँ जाँदैछौँ लिएर आइसक्यौँ होइन कस्तो लाग्छ हजुरहरूलाई आजको यो ठाउँ हामीले यहाँको नाइटको भिडियो त बनाइसकेछौँ अब डेमा चाहिँ बनाएको थिएन होइन त्यही भएर आज चाहिँ आयुषले डेमै जाने भन्यो अनि आयुलाई लिएर आएको छौँ अब त्यति धेरै मान्छे त कोही हुनुहुन्न डेमा त प्रायः यहाँ नाइटमा मात्रै हो र पनि अब आयुले गाउँ न एकछिन भए पनि घुमेर आउँ भन्न थाल्यो त्यही भएर लिएर आएको छु होइन उयो शीतलमा राख्नु न उहाँ शीतलमा राख्नु ऊ त्यहाँ हौ राख्नु उयो उयो शीतलमा राख्नु भएर राखेर आऊ न साथीहरू हामी चाहिँ अहिले अब यहाँ पार्कमा आइसकेको छौँ यो पार्क चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ यो चाहिँ हाम्रो बेलडाङ्गीको पार्क हो अनि जाउँ छोरौँ यहाँबाट टिकट लिएर आऊ ल तिनजनालाई यहाँ मेरो छोरा चाहिँ टिकट लिन गयो अनि अब यहाँ आयुको बाबा पनि हुनुहुन्छ अनि यहाँनिर यस्तो छ साथीहरू होइन यो पानी चाहिँ एकदमै चिसो छ एकदमै राम्रो छ होइन यहाँनिर हेर्नु यस्तो छ यहाँबाट सर पानी झरेको छ होइन अनि यस्तो राम्रो छ अनि आयुले त टिकट लायो टिकट लगाइसक्यो लु जाउँ साथीहरू हेर्नुहोस् यस्तो छ भित्र चाहिँ होइन यो सबै आयुको लागि खेल्ने होइन कस्तो छ कस्तो दामी छ है हाम्रो पार्क यहाँनेरि चाहिँ चार वर्षको भन्दा माथिको लागि टिकट लाग्दो रहेछ नानीहरूलाई चार वर्षभन्दा सानोलाई चाहिँ लाग्दैन अरे यो कुरा चाहिँ मैले भनिदिएँ किनभने सबैलाई आउँदा सजिलो हुन्छ आयुष तिमीलाई कस्तो लाग्यो एकदम खुसी ल आयुषलाई अब पार्कमा एक घन्टा आयुषलाई फ्रिडम अनि आयुष कता कता के गर्ने हो गर्ने फोटो सोटो खिच्ने आयुषको होइन यो चाहिँ अब पार्क फन पार्क देखिहाल्नु भयो होला घाम चाहिँ यस्तो छ होइन अब यो चाहिँ अब हामी हेर्दै जानु अब यहाँ यस्तो बबाल छ आमामा है को लिटर सिङ्गम ए हो लु लु त लु जाऊ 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 लिटर सिङ्गमलाई भेटेर आऊ के भन्छौ यसले के भन्छ आयुष लिटर सिङ्गमले ल यसको एउटा यसको एउटा उयो भन्छ नि त डाइले कान्देऊ ए ए ए उसलाई त्यसको बारेमा थाहा छैन अरे ठिकै छ केही छैन होइन लाऊ अब यो चाहिँ अब हाम्रो दमकको दमक नभनौँ हाम्रो गाउँको फन पार्क हो यो चाहिँ हाम्रो घरदेखि लगभग दुई किलोमिटरदेखि लिएर 3 किलोमिटर छ होइन अनि अत्याधिक छ अनि हामीले यहाँ आएर पहिला पनि फोटोसुटहरू गरिसकेको छु होइन अब फोटोसुटहरूको भिडियो पनि हामीले छोडेको छौँ बबाल बबाल छ अनि फेरि कमेन्ट बक्समा कमेन्ट गर्नुभयो भने फोटोसुटको भिडियो ल्याउनु भन्नुहुन्छ भने हामी बबाल फोटोसुटको भिडियो ल्याउन सक्छौँ होइन किनभने अब तपाईँलाई थाहा छ म फोटोग्राफरै हो भनेर अनि तर मैले फोटोग्राफर चाहिँ मैले अहिले यो भ्लग हुँदै चाहिँ मैले इन्भल्भ गरेको छैन क्या राखेको छैन किनभने म त्यति राख्दिनँ किनभने यो भ्लग गर्दा गर्दै टाइम हुन्छ अनि यदि तपाईँहरू फोटोसुट हेर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् होइन के अरे बुद्धको स्ट्याचु भएको त यहाँ चाहिँ बबाल रहेछ है यस्तो ल
ल यहाँ चाहिँ चस्मा खोल्नु पर्ने रहेछ। के अरे देखिन्छ आइस यता फर्क बबल लाग घामबाट आएर होला कसो कालो देखिएको है अँध्यारो देख्यो नि यो चाहिँ यस्तो छ हेर्न सक्नुहुन्छ होइन अब कस्तो लाग्छ तपाईँहरूलाई। अब यहाँनेरि चाहिँ फुल टिपेको भेटिएमा यहाँ यहाँ पढ्नु छ अब फुल टिपेको भेटिएमा कति कति जडिमाना हो भनेर। अब यो 500 रुपियाँ चुना लाउनु छ भने चाहिँ फुल टिप्न आउने बेला भएछ यहाँ होइन। अनि यस्तो छ यो चाहिँ अब देखिहाल्नु भयो होला हामीले सिधा सिधी भिडियो नाइटमा चाहिँ बबालै हुन्छ हुन चाहिँ होइन तपाईँ सिसी क्यामेरामा हुनुहुन्छ अरे हामी चाहिँ सिसी क्यामेराको निगरानीमा छौँ अरे यहाँ पानी आउँछ कस्तो लाग्यो आयो तिमीलाई एकदम राम्रो अनि आयुष आयुष तिमीलाई थाहा छ यो फन पार्कमा चाहिँ उयो के हो यो टाइगर हो कि लायन हो यो लायनको चाहिँ पुच्छरै गायब भएछ ल हेर्नुहोस् पछाडि पुच्छरै छैन यसको चाहिँ बब्बा है यहाँनिर कुन वाह वाह कस्तो दामी कमलको फुलहरू हेर्न सक्नुहुन्छ होइन। हामीले चाहिँ हामी चाहिँ सबै घुमेर तपाईँहरूलाई देखाउँछौँ किनभनेदेखि आजको भिडियो चाहिँ यही सम्बन्धी नै हुन्छ होइन। बबाल चाहिँ यतापट्टि पोखरीहरू छ होइन बबाल छ नानी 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 त्यता नदाऊ त्यता जानु त्यस्तो ठाउँमा जानु हुँदैन किनभने एलाउड नहुन सक्छ नि त अन्त हामीलाई हेर्नु यहाँ पनि छ त यहाँ चाहिँ अब यस्तो अस्ति कसले कमेन्ट बक्समा भन्दै हुनुहुन्थ्यो हात्ती तपाईँहरूकोतिर आउँदैन भनेर हामी हात्ती नै राखेका छौँ क्या हामीले हाम्रो ठाउँमा हात्ती नै राखेको छौँ हेर्न सक्नुहुन्छ दुइटा हात्ती राखेको छु त्यो म देखाउन चाहन्छु तपाईँहरूलाई यो चाहिँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ दुइटा हात्ती छ यहाँ एउटा हात्ती छ यो हात्ती चाहिँ हामीले घरमा यहीँनिर फन पार्कमा ल्याएको यो कहाँबाट ल्याएको म सोध्छु भयो अरे होइन सोधेर पत्ता लगाउँछु बा कहीँबाट ल्याएको हो कि जिन्दा छैन ए हो र अनि यस्तै छ है यो चाहिँ फन पार्क देखिरहनु भएको छ होला यी सबै होइन लगभग यसमा भनेको कति होला यो बिगा चार बिगा छ यसमा कि छैन साढे छ बिगा ए 8 बिगा हजुर 8 बिगा समथिङ है मैले पनि एक्ज्याक्टली त्यो थाहा छैन तर 8 बिगा भन्दै हुनुहुन्छ यता चाहिँ अब के जानु यता त घामै घाम छ यो सबै यो टोटल तपाईँहरू देखिरहनु भएको छ नि यो आयुषले यो गाडी चलाउँछ अरे अनि यो आयुषसँग चाहिँ अब हामी फाइट खेल्नुपर्ने हुन्छ कान्छु म यो होइन तिनैजना खेल्नुपर्ने हुन्छ अनि म चाहिँ यहाँ अब जानुपर्ने हुन्छ होइन यहाँनिर भित्र है जाँदा हुन्छ खेल्दा हुन्छ नि अब चाहिँ हामी यहाँ यो गाडी चलाउनु पर्ने हुन्छ होइन आयुष चलाउने हो अनि यहाँ टिकट काट्नुपर्ने हुन्छ यहाँनिर चाहिँ यहाँनिर टिकट काट्ने हो नि चाहिँ आयुष लु चढ एउटामा ल तरिका स्टार्ट तरिका के गर्छ रहँदैछ होइन ओभर स्पिड कुद्दो रहेछ होइन र लागो आयो आयुष डर लाग्यो लाएन आयुष त्यसलाई हेर्नु ल त्यसलाई हेरिदिनु ल केही हुँदैन हामी चाहिँ डर लागिरहेको छ होइन बेल्ट आयो नि त त्यसलाई बेल्ट आयो नि त बेल्ट बिग्रिएछ ए बेल्ट बिग्रिएछ है ओए ओए यो त के हो डरमा लाग्दो रहेछ यार ओए टोरीको यहाँ त डर लाग्यो हेर मलाई त आम्मा त्यसलाई हेर्नु त ओए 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 लले लले ए खतरा हुँदो रहेछ ए मलाई त डर लाग्यो ओए लले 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 ओए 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 बिस्तारी गर बिस्तारी ओए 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 मलाई
आयुष कति साह्रो हिर्काएको आयुषले निकै हिर्काइरहेछ भाग आयुष के भरे ए ए ल ल यहाँ आइज त कान्छे हाम्रा कान्छी चाहिँ पुरा खेल झापे आयुषको आयुषको चाहिँ चार सकियो अब अर्को के भरे ढोकाउनु पर्छ टाइम सकिन लागिसक्यो अरे अब ढोकाइरहनु के भयो हामी चाहिँ आज यहाँ फटफाट पाएर खेलिरहेछौँ होइन साउन्ड आएर होला यहाँ मलाई ठोकाउन आउँदैछ नठोकाउन ल मेरो पनि टाइम सक्यो अरे बाबाको नै अब टाइम सिकिदिन्छ ल टाइम सक्यो साथीहरूको पनि होइन जस एकदम रमाइलो भयो आयो कसो लाग्यो तिमीलाई आयुको कस्तो ऊ भयो नि छिटो टाइम सिद्धियो नि ल अब टाइम सक्यो अब आयो कसो लाग्यो एकदम राम्रो कसो लाग्यो रमाइलो लाग्यो कसो लाग्यो सुरुमा त डर लाग्यो कि होइन हामीले चाहिँ यहाँनिर होइन 300 रुपियाँ खर्च गरेर झन्डै 3 मिनट चलाएँ कस्तो रमाइलो हुँदो रहेछ अब हामी चाहिँ फेरि मजाले खेल्यौँ अब अर्कोचोटि चाहिँ अब हामी फेरि 4-5 जना मिलेर होइन मुमा डेडी सबैलाई ल्याएर त्यहाँ हालिदिने होइन के भयो यो पनि अब यहाँ पस्न आँट्दैछ ए ब्याग बोकेर पस्ला मलाई कहाँ भिरा कि ब्याग यसले चाहिँ मलाई ब्याग भिराइदिए होइन अब यहाँनिर हेर ए आमा छोरा के गर्दैन गर्दैन ओ अड्केल आयो तेरो चाख फेरि पछाडि यसो यसो गर्नुपर्ने हुन्छ मैले चाहिँ अनि यसो गरेर चाहिँ अनि खोइ कसरी जाने हो ए आउँदैछ है म पछाडि ए कस्तो दुख्छ रहेछ यार ओए कान्छी कता गएछ ओए आमा म पनि बस्दैछु है साथीहरू हेरिका हैट म त आर्मी पो रहेछु आर्मी रहेछु आर्मी रहेछु क्या ओए म अड्के मलाई निकाल आइजन है है मलाई अड्के हो निकाल आइजन मलाई निकाल आइजन छिटो अड्के अड्के म अड्के है उठ यसले फेरि घाँटीमा के भिराइदियो कि के भिराइदियो कि त्यसको नि
डोरीले दुखाउँछ खै आयो त ला खै आयो फेरि पस्दैछेस् त्यहाँबाट जाने होइन नि त फेरि उहीँबाट जाने हो नि त आयुस यहाँ आयुस हतेरिका ओ आयो आयो ओ डल्लो परेर आयो आयुस यहाँबाट निस्किन्छ निस्के ओ ओ ओ के गर्छ हौ आयुसले ए लु कुदेर जा कुदेर जा त पनि कुदेर जा चुराट पिल्सिन्छ डरले चाहिँ आउ न चिप्ली आयो अब यसको दाँत फुस्किने हो अगाडिको दाँत पस् है पस्दैछन् पस्दैछन् हेरिका हो हो ल ल ल ल ल भित्रबाट ल ल चाहिँ कान्छी त माथि नै हाम्रो आयुष यहाँ भित्र छ होइन साथीहरू म पनि यहीँ पस्छ आन्टीको उल्टो यसरी बस्नु न यसरी म त उल्टो बसेँ अरे तिमी नपक्रेछ छोडा मलाई पस्नै आएन कि साथी मलाई त डर लाग्यो डर लाग्यो मलाई त डर लाग्यो होस् म त आउँदिन डर लाग्यो म जान्न लु यहाँ तिमी यहाँ बसेर खिच नि त म जान्छु डर लाग्यो हौ म त पसेको चल डर लाग्छ म त जान्न मलाई त डर लाग्यो भाइ डराइस डर लागेर अड्किँदैन मलाई जस्तै गरेर लिएर आऊ ल अगाडि बाबालाई लाएर
मलाई त डरले मलाई मरिहाले रे बाबा छोराको पाला हाल्दै चाहिँ चढ्नलाई चिप्लेर बिजो भयो जान जानु त भाइ पनि जाँदैछ किच्ने हो भित्र आयोस् बाबालाई अगाडि लाऊ तिमी पछाडि बसेर आऊ है जान जानु उफ मेरो त हात कामिरहेको छ मोबाइलले समाउँदाखेरि डर लाग्दैन लु त आउनु त आयुषको बाबा चाहिँ यहाँ खुट्टा निकाल्दै हुन्छ आयुष ठेला आयुषले कस्तो गर्छ देख्नु भयो पछाडिबाट ठेलिदिएर डर लागेन मलाई त लाग्यो त मेरो त हातै कामिरहेको साथीहरू हामी निकै बेर त्यहाँनिर गयौँ अनि चिपचिटी पनि खेल्यौँ गाडी पनि खेल्यौँ अनि यहाँ बसिरहेको छौँ एकदमै गर्मी छ होइन म त अड्किस् त अलिअलि बगायो पसिनाले यो चाहिँ कस्तो अनुभव भयो आयुष तिमीलाई कस्तो के भइरहेछ एकदम मजा आयो आज त छुट्टीको दिन त रमाइलो भयो यसलाई होइन यहाँबाट म देखाउँछु तपाईँलाई ऊ त्यसमा चाहिँ हामी पसेका थियौँ त्यो भित्र यो यो डब्बाभित्र होइन डब्बा यो डब्बाभित्र चाहिँ पसेका थियौँ यो डब्बाभित्र पस्दा चाहिँ आइस हामी अनि मामुको चाक चाहिँ अड्केर कस्तो भयो गाह्रो भयो साथी र आज हामीले निकै गर्ने रमाइलो गऱ्यौँ होइन चिप्लेटी खेल्दा चाक अड्क्यो भनेर यसलाई लाग्थिने बेला भयो होइन अनि यस्तै छ साथीहरू होइन अब रमाइलो हो होइन रमाइलो गरेको आज चाहिँ बाबाले रमाइलो भयो अनि अब फेरि हेर्दै जानुहोस् कन्टिन्यू ब्लग होइन है बबाल भयो बबाल बबाल है ठिक छ हामीले त लाइफमा यसरी चिप्लेटी फर्स्ट टाइम खेलेको मैले फाइनली हामी चाहिँ निकै बेर बस्यौँ अनि एउटा यहाँनिर हल रहेछ त्यहाँभित्र चाहिँ के छ भनेर हेर्नुपर्ने हुन्छ अनि अब हेर्दाखेरि अब त्यहाँ खाली रहेछ भने हेर्नुपर्ने हुन्छ होइन मजा आयो आयो हामी चाहिँ यहाँ पनि खेल्यौँ गाडी पनि खेल्यौँ नि होइन ढङ्गै पस्छ डर लाग्यो ढङ्गा ढङ्गा चाहिँ किन पस्छ त अनि यो चाहिँ ढङ्गा पस्दो रहेछ होइन यस रमाइलो भयो मामुलाई ढेल यस्तो रमाइलो भयो साथीहरू होइन अनि अब यहाँको फोटोहरू एक दुईवटा हेर्नु अनि हामी चाहिँ फोटोहरू बनाउँ खिच्छौँ ओर्छौँ अनि त्यो खिचिसकेर चाहिँ उयो गर्छौँ है यहाँनिर हेर्नुपर्ने हुन्छ भित्र के छ हेर्नुहोस् म त खेल्छु लाइक एन्ड सब्सक्राइब अम्मा लडे भन्दा गइन्छ होला अहिले साथी चाहिँ यहाँ आयुष चाहिँ खेल्दैछ होइन यहाँनिर चाहिँ बाबा आयुष कस्तो अनुभव आउँदैछ हो ल यहाँनिर बस्दैछ है कता आयो खोइ ए हाम फाल्नु पर्ने अँ यहाँनिर चाहिँ पुरै आयुष यहाँ लडी आयुषमा चढ्दैछ आयुष कस्तो भइरहेछ आयुले चाहिँ भित्र खेलिसक्यो साथीहरू हेरिहाल्नु भयो होला होइन अनि अब हामी निस्किसक्यौँ बाहिर अब हामी यहाँबाट निस्किन्छौँ किनभनेदेखि यहाँ धेरै बेर भयो खेलेको घुमेको घाम पनि छ नि त एकदमै धेरै नाइटको लागि चाहिँ एकदमै रमाइलो हुन्छ अनि जाडोको लागि चाहिँ है एकदम रमाइलो हुन्छ यो गर्मीमा चाहिँ धेरै घाम हुन्छ यहाँ खुल्ला छ नि त सबै त्यही भएर गाह्रो हुन्छ अब हामी यहाँबाट निस्किन्छौँ उतैनिर जाउँ न फोटो खिच्छौँ त्यो उसमा
आयो सु स्टारमा जाउ ए हो स्टारमा मुनमा मुनमा झर्ना पनि खिच्नुपर्छ ल पानी परेठामा अब हामी चाहिँ यहाँनिर फोटो खिच्छौँ साथीहरू यहाँनिर एउटा फोटो खिच्ने यहाँ राखिदिनु भएको छ मुन यो मुनमा चाहिँ अब दामी फोटो खिच्ने हो यहाँनिर सही हो सही हो यहाँनिर चाहिँ यस्तो रहेछ क्या दामी बनाएर रहेछ सही हो ल है फाइनल्ली अहिले चाहिँ अब हामी निस्किसक्यौँ होइन अब फन पार्कबाट अब आज चाहिँ अब भिडियो कस्तो भयो राम्रो भयो भएन होइन अब तपाईँहरू कमेन्ट बक्समा कमेन्ट गर्नु अनि यस्तै हो आयो रमाइलो गऱ्यो र अझै पनि रमाइलो गर्न सक्थ्यौँ तर अझै नगरेको किनभनेदेखि भिडियो एडिट गरेर हाल्नु पनि पर्छ अनि धेरै घाम पनि भयो होइन अँ त्यति साह्रो खेल्ने चिज पनि छैन आफैले रमाइलो गर्न सक्छ रमाइलो हुने हो होइन म गाडी लिएर आउँछु ल साथीहरू होइन होइन ए मेरो अलिकति लगाए कस्तो लाग्यो मिठो लाग्यो अब हामी चाहिँ उहाँबाट आयौँ आएर यहाँनिर आइसक्रिम खाँदैछौँ आइसलाई आइसको तर्फबाट आज होइन आइस भोकै न भन्न खानालाई मात्रै व्यस्त नभएन झर्दैन झर्दैन उताबाट हो ए त त्यो जिब्रोले बल नगर्न यसले चाहिँ जिब्रोले बल गर्थे आज चाट्दै बस्ने हो को कोले चाट्ने गरेको छ यस्तो चाट्नेको बानी छ भने चाहिँ मिठो हुँदो रहेछ तर मुख बिग्रियो होला सबै सेतै भयो होला आम्मामा कप्पै हाल्दा त मजा आउँदो रहेछ के गरेर खाएको तैँले लडेर मेरो बाङ्गो थियो नि त त्यही भएर तेरो बाङ्गो थियो कहिलेदेखि बाङ्गो भयो तेरो फेरि हेर यही आमा चरा खाएको बट्टाको खाएको भए जितिन्थ्यो होला सबै चुहिएर मान्छेहरूले पनि बजारमा हेरेका हेरेको छन् के खाएको होला ल साथीहरू होइन मलाई थाहा छ यो यो आइसक्रिम खेर जान्छ भनेर किन कसरी नि जाँदैन यत्रो आइसक्रिम छ बबाल हामी चाहिँ खाएको खाइ हेर्नु हेरेको हेरै होइन आम्मामा कत्रो मजाले खाएको यिनीहरूले मिठो लाग्यो ए लु लु यसलाई त अनि जति दिए पनि नपुग्ने अँ म खाँदिनँ त्यो खाँदिनँ म यही खान्छु कस्तो चुचो हो यो फेरि लाइफमा पहिलोचोटि आइसक्रिम खाँदैछु मैले आइसक्रिम यसरी कहिले पनि खाँदिनँ आज चाहिँ खाएँ मिठो हुँदैन झन्डै 45 मिनटभन्दा बढी भयो यहाँ बसेर खाएको बढी एउटा सिङ्गलवाला किनेको हुन्छ डबलवाला तिरवालवाला खान्छ अरे यसले अब यति छ खाइसकेको अब लगभग साथीहरू हामी चाहिँ अब यहाँ आइसक्रिम खायौँ ओरि पनि सक्यौँ होइन अब मैले पनि खाइसकेँ आइसक्रिम बाबा पनि खानुभयो आइस यहाँ खाँदैछ अनि आजको भ्लगमा नि साथीहरू मलाई एकदमै डर लागेको सिन चाहिँ कहाँनिर भन्नुहुन्छ नि जुन त्यो गोलो ठाक्रोबाट बाहिर निस्केर आइसले ठेल्यो नि त्यो चाहिँ मलाई एकदमै डर लाग्यो होइन अहिलेसम्म मलाई चक्कर पनि लाग्यो त्यहाँबाट त घुमेर त यस्तो फन्का मारेर निस्किँदाखेरि अनि चक्कर पनि लागिरहेको छ अनि कस्तो टाउको पनि भारी भयो जस्तो भयो क्या त्यहाँबाट घुमेर निस्किँदा अनि अब त रमाइलो भयो होइन सबैभन्दा मजा लागेको चाहिँ गाडीमा गाडीमा चाहिँ एकदम रमाइलो लाग्यो अनि अब त आइस
अन्त आइसक्यो हामीले खेल्नौँ होइन हजुरहरूलाई कहाँको पार्ट मन पर्यो अब हजुरहरू त सबै मलाई थाहा छँदैछ दाइले कमेडी गरेको मात्रै मनपर्छ होइन कमेन्ट पनि त्यहाँ आउँछ मलाई थाहा छँदैछ अब सबैजना साथीहरूले आज भिडियो हेरिदिनु होला कस्तो लाग्यो अब कमेन्ट गरिदिनु होला अब आज भिडियो हामी यहाँनिर टुङ्ग्याउँछौँ अब हामी घर जान्छौँ होइन साथीहरू सबैजनाले लु साथीहरू यता फर्केर भनौँ के भन्नु चाहन्न अनि आज कस्तो भयो के भयो भनिदेऊ न त एकदम रमाइलो लाग्यो साथीहरू आयो आजको भिडियो मन पर्नु होला होइन अब केही नभनिकन अब भोलिको भिडियोमा आइहाल्छौँ आजलाई यति नै बाई बाई गर्दैछु बाई।